मेरो अघिल्लो भिडियोमा चाहिँ यति धेरै भ्युज गयो नि साथीहरु। ओ माय गॉड, म त सक भए। आज चाहिँ म चाहिँ सुनिता राई श्रेष्ठ दिदीको चाहिँ रेसिपी अनि त्यसपछि त्यो प्रोसेस Subscribe to my channel. हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ अस्तिको भिडियोबाट चाहिँ अपार सफलता पाइसके पछाडि चाहिँ म फेरि अर्को भिडियो हजुरहरूको माझ लिएर आइसकेको छु। आज चाहिँ म चाहिँ सुनिता राई श्रेष्ठ दिदीको चाहिँ रेसिपी अनि त्यस पछाडि त्यो प्रोसेस प्रयोग गरेर चाहिँ मैले पनि दिदीले जस्तै मिठो एकदम डेलिसियस चिकन बिरयानी चाहिँ बनाउने ट्राई गर्दैछु। हेरौँ कस्तो हुन्छ है त। यहाँ चाहिँ एकदम दिदीको रेसिपी छ है गाइज। साथीहरू, मेरो चाहिँ मासु पनि रेडी भइसकेको छ है। अब यो बिरयानी बनाउनको लागि अब यसलाई चाहिँ म अर्को भाँडामा फेरि चामल लगाएर पकाउने छु है त। कस्तो हुनेछ आज एकदम सुनिता दिदीको रेसिपीले धमाका मचाउला जस्तो छ। एकदमै हेर्दा पनि एकदमै डेलिसियस देखिरहेको छ है। कस्तो हुन्छ टेस्टमा, तर पनि आशा छ एकदम मेहनतको साथ दिदीले जस्तै गरेर बनाएको चाहिँ एकदम मिठो हुनेछ। साथीहरू, अरू बेला चाहिँ म यो मासु जुन भाँडामा पकाउँथेँ त्यही भाँडामा चाहिँ चामल लाएर पकाउने गर्थेँ। तर आज चाहिँ मैले सुरुमा यो नेक्स्ट भाँडामा चाहिँ सुरुमा थोरै चामल हालेर अनि त्यस पछाडि अनि यो चिकन चाहिँ लगाएर पकाउने निर्णय गरेँ। अब कस्तो हुन्छ गाइज हैन। आज चाहिँ मैले यो नेक्स्ट भाँडामा चाहिँ चामल, नेक्स्ट भाँडाको यो पितमा चाहिँ चामल लाउने अनि त्यस पछाडि त्यसमाथि चाहिँ चिकन राखेर बनाउन आँटिरहेको छु। आई होप राम्रो हुनेछ। अनि त्यस पछाडि पहिला चाहिँ म त्यसो गर्थेँ कि त्यही भएर कति धेरै तल पिठमा चाहिँ डढिराखेको हुन्थ्यो। डढेको त के भन्नु, टाँसिएको हुन्थ्यो, धेरै नै टाँसिएको हुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ अरू बेला चाहिँ एकदमै टाँसिने गर्थ्यो है। तर आज चाहिँ मैले चाहिँ यसरी पकाउँदैछु। मैले चाहिँ अस्ति नै बनाउने चाहिँ कस्तो मन लागिरहेको थियो, तर टाइम मिलिरहेको थिएन, कहिले केही मिलिरहेको थिएन है। त्यही भएर बल्ल आज चाहिँ टाइम मिल्यो। अनि त्यही भएर म चाहिँ यो बिरयानी खाने चाहिँ अस्तिदेखि नैकै मेरो एकदम सोच थियो है। आज चाहिँ बल्ल टाइम मिल्यो, कहिले केही मिल्दैन है। अनि त्यस्तै हो। अनि आज चाहिँ बल्ल टाइम मिलेको छ। अनि त्यही भएर मैले चाहिँ एकदम मेहनतको साथ बनाउँदैछु। आई होप एकदमै बेस्ट हुनेछ है त। यहाँ चाहिँ मैले चिकनहरू पनि लगाइसकेको छु है। अनि त्यस पछाडि अब चाहिँ म माथिबाट फेरि चामल लाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ सर्लक्क यसरी मजाले माथिबाट चाहिँ ढाक्नु पर्ने हुन्छ। अनि यो ढाकिसके पछाडि चाहिँ चिकनको पनि फ्लेभर चाहिँ माथि चामलमा चाहिँ एड हुनेछ र टेस्ट पनि एकदमै मजाले आउनेछ है त साथीहरू। साथीहरू, यो चाहिँ एकदमै मिठो भइसकेको जस्तो छ है। अब चाहिँ खानुपर्ने हुन्छ। हाम्रो बिरयानी चाहिँ एकदमै रेडी भइसकेको छ, एकदमै डेलिसियस भएको छ साथीहरू। तर फोटोमा चाहिँ कस्तो धेरै कलरफुल आएन है। तैपनि रियलमा चाहिँ एकदमै अलिक कलरफुलै छ, क्यामेरामा चाहिँ अलिक कलरफुल आएन। अब चाहिँ म खानेछु है त साथीहरू। हजुरहरूले क्यामेरामा अलिक कलरफुल नदेख्नु भए पनि एकदम जस्तो देख्नुहुन्छ, तर यहाँ रियलमा चाहिँ एकदमै टेस्टी भएको छ है साथीहरू। टेस्टी, एकदमै टेस्टी एन्ड डेलिसियस। आज फेरि यस्तो पनि भएर यो अलिक मजाले यो मैले चामल अलिक धेरै लाएँ नि त। अनि त्यही भएर त्यस्तो धेरै टमाटरहरू पनि अलिक कम भएछ। के भएर कलरफुल नआएको, तर
टेस्टमा चाहिँ एकदम बेस्ट छ। सबै खाइ पनि सके। आजको लागि चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब पनि गर्नुहोला। मेन गरी सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। बाई बाई, सी यू अन नेक्स्ट भिडियो। फेरि पनि म अझै नयाँ नयाँ भिडियो लिएर आउनेछु। हजुरले सबैजना सब्स्क्राइब गर्नुहोस् है त। बाई बाई।